नमस्कार साथीहरू, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टेक्निकल नेपाल टिभीमा। के गर्दै हुनुहुन्छ साथीहरू? लकडाउनको समय छ, पक्कै पनि घरमै बसिरहनु भएको होला। त्यसैले त आज पनि मैले तपाईहरुको लागि एउटा राम्रो अर्निङ साइट लिएर आएको छु, जसबाट तपाईहरुले गेम खेलेर ब्याट लगाएर विभिन्न किसिमका अन्य कामहरू गरेर साथीहरूलाई रिफरल गरेर पनि मनग्य पैसा कमाउन सक्नुहुनेछ। यदि तपाईहरुले कमाउनु भएको पैसा कसरी र कहाँबाट निकाल्ने भन्ने कुराको जिज्ञासा रहन्छ भने यसको पनि मैले सल्युसन निकालेको छु। त्यसैले ढुक्क भएर साथीहरू ब्याट लगाएर गेम खेलेर घरमै बसी बसी मनग्य पैसा कमाउनुहोस् र आफूलाई आर्थिक रूपमा सक्षम राख्नुहोस्। यति भन्दै आजको भिडियोलाई सुरु गर्नभन्दा पहिले यदि मेरो च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको आई बटनलाई पनि प्रेस गर्नुहोला भन्दै मैले तपाईहरुलाई अब मेरो मोबाइलको स्क्रिनतर्फ लग्न गइरहेको छु। साथीहरू, तपाईलाई मैले मेरो मोबाइलको स्क्रिनतर्फ ल्याइसकेको छु। अब हेरौँ कुन वेबसाइट हो त त्यस्तो जसरी घरमै बसी बसी राम्रो इन्कम गर्न सकिन्छ। गेमहरू खेलेर विभिन्न किसिमका सर्वेहरू पुरा गरेर कसरी गेम खेलेर कसरी सर्वेहरू पुरा गरेर कसरी पैसा कमाउने भन्ने विषयमा राम्रोसँग तपाईहरुलाई जिरो लेभलदेखि बुझाउन गइरहेको छु। अब सुरु गरौँ है त। सुरुमा एउटा ब्राउजर खोल्नुहोस्। मैले क्रोम ब्राउजर खोलेँ। यस वेबसाइटको नाम छ CRYPTOFREE.CASA। यसलाई गरौँ। यस्तो किसिमको इन्टरफेस देखाउँछ। पहिले हामीले लगइन गर्नुपर्ने हुन्छ। मैले गुगल विथ कन्टिन्यू विथ गुगल गराउँछु। यहाँ मसँग धेरै इमेलहरू रहेका छन्। मैले यसलाई कुनै एकबाट लगइन गरेँ। मैले कुनै अर्को आइडीबाट नै मैले लगइन गरिसकेको छु। तपाईहरुलाई सुरुबाट नयाँ लगइन गरेर देखाउँदैछु। मैले हेर्न सक्नुहुन्छ साथीहरू, हामीले लगइन गर्दाबित्तिकै 0.002 BTC कमाइसकेका छौँ, यानि कि $72.790। मतलब यसको नेपाली रुपियाँ कति हुन्छ? 72 × 116 भनेको लगभग नियर अबाउट समथिङ 800-900 रुपियाँ हुने नै हुन्छ। अब यसरी हाम्रो इन्टरफेस खुलिसकेको छ। अब यसबाट कसरी पैसा अर्न गर्ने त, कसरी पैसा कमाउने भन्ने कुराको जानकारी दिन चाहन्छु। अनि यसबाट कमाएको पैसा कसरी विथड्र गर्ने, कसरी निकाल्ने, कसरी बैंकमा राख्ने भन्ने विषयमा पूर्ण जानकारी दिन चाहन्छु। र यहाँ 3 डटमा गएर हेरौँ। फ्री BTC भनेको छ, यसमा क्लिक गरौँ। हामीले प्रत्येक 1 आवरमा हामीले रोल गरेर पनि फ्री BTC कमाउन सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ। मैले यसलाई रोल गर्न चाहन्छु। हेर्नुहोस् 9996 यहाँ हेर्न सक्छौँ। 9998 मा 0.01 BTC कमाइन्थ्यो भने 9994 देखि 9997 सम्म 0.01 BTC कमाउन सकिन्छ। त्यसैले हामीले एक यहाँ जोइन भएको छ। 0.003 BTC हाम्रो एकाउन्टमा आइसकेको छ। हामीले फ्री BTC कमाइसक्यो। अब हामीले अर्को अप्सनमा जाउँ, स्पिन भन्नेमा। स्पिन गरेर पनि हामीले पैसा कमाउन सकिन्छ। यसलाई मैले स्पिन गर्न चाहन्छु। यो एउटा गेम हो, यसबाट जान पनि सक्छ, आउन पनि सक्छ। 0.001 गइसकेको छ। यसलाई अलि रिस्क नै हुन्छ। त्यसले अर्को गेम खेलौँ, ब्ल्याक रेड। यसमा हामीले यहाँ ब्याट लगाउने हो साथीहरू। यिनी दुईटा ब्ल्याक एन्ड रेड मध्ये एउटा चुन्ने हो अनि ब्याट लगाउने हो। ल मैले यो पालि ब्ल्याक नै हेरो चाहिँ यसमा मैले ब्याट लगाउँछु। हेरौँ कुन पर्छ। रेड परेको छ। हाम्रो 0.001 घटिसकेको छ। अब फेरि मैले यसलाई रेड नै लगाइदिन्छु। हेरौँ
यस यही हामीसँग आएको छ। कङ्ग्रेचुलेसन भनेको छ। फेरि पनि मैले यसलाई रेड नै लगाइदिएँ। यो फेरि पनि आएको छ, हेर्न सक्नुहुन्छ है। 309 पुगिसकेको छ। फेरि यसलाई मैले रेड नै लगाइदिन्छु। फेरि आएको छ 319। यसरी तपाईँले ब्ल्याक एन्ड रेडबाट पनि पैसा कमाउन सक्नुहुनेछ यो गेमबाट। अर्को छ सेभ्स भन्ने छ, यसमा गएर पनि हामीले पैसा कमाउन सक्छौँ। हेर्न सक्नुहुन्छ साथीहरू, यो अलि रिक्सवाला छ। यसबाट पैसा गयो भने गइहाल्यो, आयो भने आइहाल्यो। धेरै एमाउन्टको छ, 0.001। हामीले हार्ने जित्ने हुन्छ एकचोटिमा। हेर्न सक्नुहुन्छ 0.003 सम्म छ, हाम्रो 0.001 छ। त्यसैले हामीले यसलाई 1 2 3 कुनमा लगाउने भन्ने हुन्छ। म यसपालि 1 मा लगाइदिन्छु। हेरौँ, होइन 3 मा लगाइदिन्छु। हेरौँ के हुन्छ। ब्याट लगाइसकेको छु मैले। 1 मा सुरुमै 1 मा लगाएको थिएँ, उसैमा लगाएको भए पैसा आउनु थियो। त्यस्तै नै हो, यसरी पनि हामीले यसमा पैसा कमाउन सकिन्छ। अर्को हेरौँ डाइसबाट। डाइसमा पनि हामीले यसमा कुनमा लगाउने हो। यसमा लगाएर ब्याट लगायो भने यसबाट पनि पैसा कमाउन सकिन्छ साथीहरू। त्यसै गरी अर्को छ लटरी। हेर्न सक्नुहुन्छ, यहाँ हामीले नम्बर राख्ने हो। यो नम्बरहरूबाट नम्बर राख्ने हो र नम्बर राखिसकेपछि यसको दिएको नम्बर अनुसार हाम्रो यहाँ नम्बर म्याच भयो भने यसबाट पनि पैसा कमाउन सकिन्छ। त्यसै गरी अर्को पैसा कमाउने तरिका छ रिफरल गरेर। हामीले रिफरल गरेर पनि पैसा कमाउन सकिन्छ। हाम्रो साथीहरूलाई हाम्रो यो रिफरल लिङ्क सेयर गर्यौँ भने उनीहरूले अर्न गरेको पैसा हेर्न सक्नुहुन्छ। फर इच रजिस्टर्ड एन्ड भेरिफाई योर युजर ओन योर रिफरल लिङ्क यु गेट 0.001 BTC। अहिले हेर्न सक्नुहुन्छ साथीहरू, क्रिप्टो करेन्सी विश्वमा यति चर्चित भइसकेको छ। क्रिप्टो करेन्सीबाट मान्छेहरू लाखौँ करोडौँ रुपियाँ अर्न गरिसकेका छन्। क्रिप्टो करेन्सीको यो अनलिमिटेड भ्यालु छ। अहिले हेर्न सक्नुहुन्छ एक बिटकोइन 1 BTC को लगभग 1 लाखभन्दा बढी डलर छ, US डलर 1 BTC को। त्यसैले BTC अर्न गर्नुहोस्, BTC अर्न गरेर राख्नुहोस्। त्यसको मूल्य जुनसुकै बेला पनि घटबड भइरहन्छ। त्यसैले यसरी नै यो कोडलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि तपाईँहरूले आफ्नो साथीहरूलाई यो रिफरल लिङ्क पठाएर उहाँहरूले तपाईँहरूको रिफरल लिङ्कबाट एकाउन्ट भेरिफाई गर्नुभयो र उहाँहरूले पनि कमाउन थाल्नुभयो भने त्यसबाट पनि तपाईँहरूलाई बिस्तारै बिस्तारै अर्न हुन सुरु गर्दछ। यसरी पैसा कमाउने हो साथीहरू। अब कुरा गरौँ विथड्रल कसरी लिने त भन्ने कुरा यहाँ रहन्छ। विथड्रल लिनको लागि साथीहरू हेर्न सक्नुहुन्छ मिनिमम 0.02 BTC हुनुपर्ने छ र विथड्रल लिनको लागि हामीसँग पेपाल, पेनियर अनि अनि ई-पेमेन्ट, मास्टरकार्ड र भिसा हामीलाई आवश्यकता पर्दछ। अब साथीहरू हामीले यी कार्डहरू कहाँबाट बनाउने, कसरी बनाउने भन्ने कुराहरू तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। त्यसैले मैले पेनियर भन्ने एकाउन्ट मेरो मोबाइलमा रहेको छ। मैले तपाईँहरूलाई यसैको अर्को मेरो एकाउन्ट खोलेर बताउन चाहन्छु। यसमा हेर्न सक्नुहुन्छ साइन इनमा जाउँ। ल हेर्न सक्नुहुन्छ साथीहरू, मैले चलाइराखेको cryptofree.casa मैले कति कमाएको छु हेर्नुहोस् त। 3.3
$72.99 भनेको लगभग मैले कमसेकम पनि 39-40 रुपियाँ यसबाट कमाइ गरिसकेको छु। अब हेर्न सक्नुहुन्छ मैले जम्मा विथड्रल लिनको लागि 0.02 हामीलाई आवश्यकता पर्ने हो, मेरोमा 0.01 छ। अब मैले केही समयमै मैले यसको विथड्रल लिएर आउनेछु। त्यसैले यहाँ हेर्न सक्नुहुन्छ स्पिनमा गएमा स्पिन गर्छु, मलाई यो अधिकार छ। अहिले मेरोमा 0.001 जम्मा भइसकेको छ। यसरी नै साथीहरू तपाईहरुले राम्रोसँग पैसा कमाउन सक्नुहुनेछ। विथड्रल लिने तरिका पनि एकदमै इजी रहेको छ। विथड्रलमा हेर्न सक्नुहुन्छ साथीहरू मेरो पेयोनियर एकाउन्ट रहेको छ। हेर्न सक्नुहुन्छ है पेयोनियर एकाउन्ट। मैले मेरो यसैबाट नै मैले विथड्रल लिन चाहन्छु। त्यसैले साथीहरू आउनुहोस्, राम्रोसँग काम गर्नुहोस्, अर्न गर्नुहोस् र आफूलाई आर्थिक रूपमा यो लकडाउनको समय छ, आर्थिक रूपमा पकेट मनी घर व्यवहार चलाउनको लागि पैसा कमाउनुहोस्। यो एकदमै जेन्युन र राम्रो वेबसाइट रहेको छ। यसरी हामीहरूले अनलाइनबाट पैसा कमाउन थालियो भने हामीले फुल टाइम दिनै पर्दैन साथीहरू। यसबाट छोटो छोटो समयमा छोटो छोटो कामहरू गरेर पनि मनग्गे पैसा कमाउन सकिन्छ। त्यसैले आउनुहोस्, काम गर्नुहोस्, राम्रोसँग विथड्रल लिनको लागि चिन्ता नगर्नुहोस्। तपाईले पैसा अर्न गरिदिनुहोस्, म आफै विथड्रल निकालिदिन्छु तपाईहरुको। यसैले चिन्ता नगरिकन काम गर्नुहोस् भन्दै आजको यस भिडियो यही सकिएको घोषणा गर्न चाहन्छु। र यदि तपाईहरुले मेरो यो टेक्निकल नेपाल टिभी युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथीहरु नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोस्, यानि कि यस्तै किसिमका नयाँ जानकारीहरू तपाईहरुको सामु लिएर आउने छु। धन्यवाद। कोरोनाको समय छ, व्यस्त रहनुहोस्, घर बाहिर ननिस्किनुहोस्, आफ्नै काममा मन लगाउनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्। धन्यवाद।